नमस्ते, आज चाहिँ म एउटा तपाईँहरूलाई चाहिँ सानो म्याथ्सको क्वेसन होइन राख्न चाहन्छु होइन। यो आफूले एकचोटि गरेर हेर्नु होला होइन। यसमा चाहिँ एउटा कन्डिसन चाहिँ कस्तो भने, अब यो सडक कुकुरहरूको बच्चा चाहिँ कति जन्मिन्छ, कति थुप्रो हुन्छ, बन्दाकरण चाहिँ किन एकदम जरुरी, र एउटा कुकुर पनि छुट्नु भन्ने कुरो धेरै सिरियस कुरो हो, र त्यसलाई वर्षौँ त्यत्तिकै राखेर पर्खिने भन्ने कुरो एकदम नराम्रो कुरो हो भन्ने हिसाबमा, अब अलिकति नेटसेट हेरेपछि चाहिँ कस्तो चाहिँ अब एउटा कन्डिसन चाहिँ कस्तो बनायो भने भन्दाखेरि, अब एउटा सडक कुकुर्नीको पोथीले वर्षमा प्रायः दुईचोटि दुईपटक गर्भवती हुँदो रहेछ है, र एकपटकमा उसले 7-8वटा कुकुर जन्माउँछ, जसमा चाहिँ 5-6वटा चाहिँ पोथी हुन्छ होइन। अनि नयाँ जन्मिया उसको बच्चेहरू जुन हुन्छ नि, त्यो पहिलो वर्षमा चाहिँ उसले एकपटक मात्रै पाउँछ बच्चा होइन, अनि दोस्रो वर्षदेखि उसले पनि दुईपटक गरेर बच्चा पाउन थाल्छ, र त्यो केटा र भाले र पोथी जन्मिने रेसियो चाहिँ अघि मैले भने होइन त्यही हिसाबमा हुन्छ होइन। त्यो राखेर चाहिँ तपाईँले अब जम्मा कुकुर चाहिँ 5 वर्षमा कतिवटा हुन्छ भनेर एउटा आफ्नो हिसाब गर्नुहोस् होइन। अरूले भन्ने कुरा मान्नै पर्ने, त्यो गर्नै पर्ने, त्यो जरुरी छैन। अब मैले निकाले हिसाब अथवा मैले मेरो हिसाब किताबले चाहिँ अब यहाँ आएकोमा चाहिँ कस्तो देखाएको छ भने, पहिलो वर्षमा चाहिँ जम्मा कुकुर त्यही अब त्यो मेन एउटा माउले पायो, 8वटा जति पायो होइन, त्यसमा 6वटा चाहिँ उसले छोरी पायो है। उसको छोरी लगायतले चाहिँ दोस्रो वर्षमा जब पाउन थाल्छ, त्यो बेला टोटल चाहिँ उनीहरू 92 जवान हुन्छन् है। अनि 92 जवानमा चाहिँ उनीहरू चाहिँ कति 66 जवान चाहिँ लड्की भइसकेका हुन्छ है। अब तेस्रो वर्षमा पुग्दाखेरि अब 1016 जमाजमी कुकुर हुन्छन्। तपाईँको टोलमा एउटा कुकुर नै छुटिरहेको थियो भन्नुहोस् न, उसको बच्चाहरू पायो, अब त्यो हुर्क्यो, खासै मरेन भने होइन, त्यो 1016मा चाहिँ तेस्रो वर्षमा चाहिँ 726वटा केटी भइसकेको हुन्छ उनीहरू, जसले कि फेरि पनि बच्चाहरू पाउन सक्ने। अनि अब त्यस्तै गरेर चाहिँ अब यो चौथो वर्षमा पुग्छ होइन, चौथो वर्षमा पुग्दा 11,180वटा कुकुर हुन्छ तपाईँको टोलमा है। अनि त्यसमा चाहिँ अब 7,986वटा चाहिँ पोथी कुकुरहरू हुन्छ, जो कि प्रत्येक वर्ष दुईपटक बच्चा पाउँदै टोलभरि थुपारिँदै गर्छ। तपाईँलाई त नगरपालिका चाहियो होला, सित्तैको ऊ चाहियो होला संस्था होइन, जुन कि छँदै छैन, अब आफ्नै ज्वाइँ ससुराले खोले भए पनि सित्तैमा चाहिँ गरिदिन सक्छ कि सक्दैन, त्यो अपरेसन सोध्नुहोस् एकचोटि। अब 2500मा चाहिँ क्याट सेन्टरले चाहिँ अब त्यो रात प्राइस हो होइन, आएर लैजान्छ अनि कुकुर्नीहरू अपरेसन गरिदिन्छ होइन। अब यो यावत गरेर चाहिँ अब 5औँ वर्षको प्रवेश जब हुन्छ होइन, त्यो बेला 1,22,984वटा चाहिँ तपाईँहरूको योगदानले गर्दा तपाईँहरूको टोलमा कुकुरहरू भरिभराउ हुन्छन् होइन। त्यसमध्ये चाहिँ के अरे 87,846 जवान चाहिँ पोथी कुकुर हुन्छ, जो कि ड्याम कि ड्याम अब अझै अझै आउने 10-12 वर्षसम्म बच्चा चाहिँ तपाईँहरूलाई त्यहाँ दिइरहन्छ। अब यत्रो तपाईँले सफलता चाहिँ त्यहाँ ल्याउनु भयो होइन, तपाईँको टोल समितिलाई पनि चासो छैन, तपाईँ त्यहाँमध्येको कोही चाहिँ अलिकति चाहिँ बिचारी मान्छे ल भयो पर्सनल्ली नै भयो नि गरिदिन्छु भन्ने त्यसलाई चासो छैन, अनि तपाईँ यता वडा भन्या छ, उता नगरपालिका भन्या छ, उसले ठेकारजीमा जम्मै तेरो सर्वस्वै गर्छु भनेर लिएकै छैन है। काठमाडौँ नगरपालिका 7 वर्षमा आइरहेको थियो, चक्रपत्ती र डुल्यो डुल्यो गयो होइन। अनि अब तारकेश्वरवाला चाहिँ के भने, यो 14-15वटा वडा छ, पालो लाग्छ सर, अब एउटा वडाको 2 वर्षमा एकचोटि पालो पर्छ भन्छ, त्यो तारकेश्वरको जम्मै करिबन करिबन चाहिँ सिरान त्यो नुवाकोटतिरको चाहिँ होइन है, मेरो गोजीको पैसाले चाहिँ केटीहरूको अपरेसन गरेको छ। अनि ऊ चाहिँ जुन बेला आइटो पलिन्छ त्यो बेला बुढाखाडा केटाहरू लगेर अथवा जवान केटा पनि पाए नि, त्यो केटा जति चाहिँ उसले अपरेसन गरेको छ। त्यस कारण चाहिँ यो चाहिँ हिसाब तपाईँ आफै गरेर हेर्नुहोस्, यो कुरा चाहिँ कुन लेभलको सिरियस हो होइन, तपाईँ आफै भन्नुहोस् होइन। यो काम छैन अब डलर आयो होला के आयो होला भन्छ, डलर त कमाउनुहोस् न, तपाईँ घर पछि छोरीको छोराको नाममा एनजिओ खोल्नुहोस् होइन, आफ्नो नाममा खोल्नुहोस्, ससुराको नाममा एनजिओ खोल्नुहोस्, मोबाइल छँदैछ होला, फेसबुकमा चाहिँ पेज सेज बनाउनुहोस् हाल्नुहोस् होइन, अनि कता कता पाइन्छ पैसा माग्नु दौडिनुहोस् होइन।
जे गर्नुहोस् तर अब यो त्यहाँ एक दुईवटा बाँकी छ अब आउँछ आएर गर्छ भन्ने त्यो चाहिँ बकवास चाहिँ नगर्नुहोस्। कि चाहिँ यो मान्दै मान्दिनँ मैले आफ्नो हिसाब निकालेको छु अर्कै आउँदो रहेछ भनेर कि तपाईँ प्रमाणीकरण मलाई दिनुहोस् होइन। तपाईँ दिन सक्नु हुँदैन नि, तपाईँको लापरवाहीले यो 5 वर्षसम्म एउटै पोथी कुकुरले चाहिँ अब 1,22,984 कुकुर बनाउन त्यो अपराधी चाहिँ तपाईँ हो, त्यो कुकुर पनि होइन, त्यो नगरपालिका नै होइन, त्यो तपाईँ अपराधी हो त्यो है। अनि किन भन्दाखेरि त्यही यही तार्केश्वर त्यो नौतिरको एउटा पोथी कुकुरलाई 5 वर्ष टार्गेट गरेर 3 चोटि चाहिँ विभिन्न संस्थाको गाडी ल्याए छोप्न नसक्दा तथा नाम चाहिँ फेसबुकमा चाहिँ लेखेको थिएँ मैले। त्यो उनीहरूको त अब त्यो घरमै आउँछ कम्पाउन्डमै आउँछ छोप दिन सक्नु पऱ्यो नि त नगरपालिकाले त म गर हामी गर्दैन थियो, दुई एक फेर हामी पनि त्यता पुगेका थियौँ अब तिनीहरू केही सहयोग गर्दैन भनेर 5 वर्ष लाएर पनि अब त्यसलाई हामीले पठायो होइन। हाम्रो साथी त्यहाँ हुनुहुन्छ उहाँ मिराडजीहरू अनि यहाँ भेटनरी कमला भेटको हुनुहुन्छ, अब सबै लागेर त्यसलाई स्लो गरेर अनि त्यसरी पैसा तिरेर अपरेसन गराएको हो होइन। त्यस कारण अब यो कुरो नेपालभरि लागु हुन्छ है। अनि ल ठिक छ अब कुरा यिनै हुन्, अब यसमा चाहिँ तपाईँको के छ अब विद्वता अलिअलि झार्नुहोस् अनि अब सुनौँ अब कुरोकानी के आउँछ होइन। हस् त थ्याङ्क यू, नमस्ते।